नमस्ते दर्शकबिन, तपाईँहरूलाई आजको यस भिडियोमा हार्दिक स्वागत गर्दछु। आज यस भिडियोमा हामी सिनोनिम र एन्टोनिमको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। सिनोनिम अङ्ग्रेजीमा अ वर्ड ह्याभिङ द सेम अर सिमिलर मिनिङ इज नोन एज सिनोनिम, अर्थात् यसलाई नेपालीमा पर्यायवाची शब्द पनि भन्ने गरिन्छ। पर्यायवाची शब्द अर्थात् उस्तै वा उही अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। अङ्ग्रेजीमा ह्याप्पीको जोयफुल इलेटेड भए जस्तै नेपालीमा खुसी उमङ्ग भन्ने अर्थ लाग्छ। तपाईँलाई भिडियोमा देखाउँदैछु ह्याप्पीका केही सिनोनिमहरू। ह्याप्पीको सिनोनिमहरूमा एउटा जोयस, अर्को ग्ल्याड, अर्को प्लीज्ड र अर्को डिलाइटेड। त्यस्तै केही अरू सिनोनिमको कुरा गर्दा एउटा सिनोनिम फेरि हेरौँ। तपाईँलाई म अर्को एउटा वर्डको सिनोनिमहरू देखाउँदैछु। यङ भन्ने शब्दका सिनोनिमहरू यस प्रकार छन्: एडोलेसेन्ट, म्याचोर, जुबिनाइन, युथफुल। त्यस्तै गरी बाँकी सिनोनिमहरू तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। तपाईँले यी सबै सिनोनिमहरू पढ्न र याद गर्न चाहनुहुन्छ भने यो भिडियोलाई यहीँनिर पज गर्नुहोस् र दिएका सिनोनिमहरू सर हेर्दै कण्ठस्थ पार्नुहोस्। अब आउनुहोस्, पर्यायवाची शब्द जानिसकेपछि एन्टोनिम्स अर्थात् विपरीतार्थी शब्दको बारेमा पनि सानो चर्चा परिचर्चा गरौँ। एन्टोनिम्स अ वर्ड अर द वर्ड्स विथ अ मिनिङ द्याट इज अपोजिट टु द गिवन वर्ड इज नोन एज एन्टोनिम, अर्थात् विपरीतार्थी शब्द, दिइएको शब्दको उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ। फर एक्जाम्पल, गुड इज द एन्टोनिम अफ ब्याड एन्ड यङ इज द एन्टोनिम अफ ओल्ड, अर्थात् राम्रोको विपरीतार्थी शब्द नराम्रो हुन्छ, त्यस्तै जवानको विपरीतार्थी शब्द बुढो अर्थात् बुढौली हुन्छ। अब तपाईँले विपरीतार्थी शब्द अर्थात् एन्टोनिम्सहरू पनि बुझिसक्नुभयो। तपाईँले सिनोनिम र एन्टोनिम्सहरू सकेसम्म धेरै याद गर्ने कोसिस गर्नुहोला। यही शुभकामना र यही आशीर्वादका साथ आजको यो भिडियो यहीँ बिट मार्ने अनुमति चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथसाथै भिडियोमा तपाईँलाई के कुरा मन परेन अथवा भिडियो कस्तो भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ, कृपया प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। And no.